रेडियो कुनै दिन शासकको आवाज थियो, तर आज सडकको आवाज बनेको छ। रेडियो कुनै दिन भ्रम फैलाउने माध्यम थियो, तर आज सत्यको नजिक पुग्ने माध्यम बनेको छ। कृष्ण ताम्राकार। उज्यालो तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ। जो राणाकालमा जन्मिन्, जसले 12 वर्षको उमेरमा नेपाली भाषा सिकिन्, पञ्चायत व्यवस्था फैलिँदै गर्दा रेडियो नेपालमा आबद्ध भइन् र आवाजको दुनियाँको अग्लो नाम भएर परिचित भइन्। पञ्चायत व्यवस्था आरम्भ भएसँगै सुरु भएको उनको रेडियो यात्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दा पनि रोकिएको छैन, जसको जादुमय आवाज अझै कैयौँ रेडियोबाट गुन्जिरहेको छ। करिब 61 वर्षदेखि निरन्तर रेडियोमा बोल्दै आइरहेकी कृष्ण ताम्राकारले कोरेको बाटो भएर हजारौं रेडियो कर्मीहरू जन्मिसकेका छन्। आवाजको दुनियाँमा हजारौंले आफूलाई भेटाइसकेका छन्। यही पंक्तिमा पर्छन् पछिल्लो पुस्ताका चर्चित रेडियो कर्मी नरेश भट्टराई। आफूलाई खोज्दै जाँदा जसले रेडियोमा भेटाए, बहुआयामिक व्यक्तित्व भएका नरेश रेडियो कार्यक्रम प्रस्तुता हुँदै रियालिटी शोहरूका प्रस्तुतासम्म बने, जसका लागि सञ्चार क्षेत्र अन्तिम गन्तव्य बन्यो र त पछिल्लो पुस्ताका उदाहरणीय नाम भएर परिचित बने। विक्रम सम्वत 1997 मा बनेपामा जन्मेकी कृष्ण ताम्राकार प्रसिद्ध रेडियो कर्मी हुन्। साधारण पारिवारिक पृष्ठभूमिमा हुर्किएकी उनी 12 वर्षको उमेरमा समाजसेवी तुलसीमेयर श्रेष्ठका साथमा भारत गइन्। गान्धी आश्रममा रहेर उनले केही वर्ष त्यहाँ अध्ययन गरिन्। सो अध्ययनमा आइए उत्तीर्ण गरेकी उनले नेसनल कलेजबाट स्नातक तहको शिक्षा हासिल गरिन्। 2018 सालमा रेडियो नेपालमा खुला प्रतिस्पर्धामा नाम निकाल्न सफल भइन्। हिन्दी समाचार उपसम्पादक तथा प्रसारकको जिम्मेवारी पाइन्। राजा महेन्द्रको प्रत्यक्ष शासनकाल अर्थात् 2022 सालमा हिन्दी समाचार प्रसारण बन्द भयो। त्यसपछि उनले नेपाली समाचार उपसम्पादक तथा प्रसारकको जिम्मेवारी पाइन्। यसै क्रममा 2024 सालमा उनले गजेट अफिसरको जिम्मेवारी पाइन्, तर उनको मन उक्त जिम्मेवारीमा रमाउन सकेन र पुनः रेडियो नेपालमा समाचार सम्पादक तथा प्रसारक भएर नियुक्त भइन्। उनी समाचार वाचिकाको घेरामा मात्रै बाँचिनन्। यो दौरानमा देशको माटो, पालुवा, नासो, रसरङ्ग लगायतका दर्जनौं कार्यक्रमहरू उत्पादन तथा प्रसारण उनले गरिन्। 2027 सालमा रेडियो कार्यक्रम उत्पादन तालिम तथा अध्ययनका लागि उनी बेलायत गइन्। करिब 1 वर्षको अध्ययनले अन्तर्राष्ट्रिय स्तरको रेडियो जगतको ज्ञान हासिल गरिन्। त्यसपछि 2034 सालमा रेडियो कार्यक्रम उत्पादन तालिमका लागि उनी करिब 2 वर्ष अध्ययनका लागि जर्मनीमा पुगिन्। त्यो बेला रेडियोमा काम गर्ने महिलाहरूको सङ्ख्या निकै कम थियो। महिलाहरूको सीमित उपस्थितिमा उनी चम्किरहेकी थिइन्। वातावरण सम्बन्धी कार्यक्रम उत्पादन तथा प्रसारणमा अन्तर्राष्ट्रिय स्तरको सम्मान पाउने उनी नेपालको एकमात्रै महिला हुन्। उनले बेल्जियमका राजाबाट सन् 1989 मा ग्लोबल 500 द रोल अफ अनरको उनले उपाधि पाइन्। 2018 सालमा रेडियो नेपालमा प्रवेश गरेकी कृष्णाले 2049 सालमा अवकाश पाइन्। उनको जागिरले अवकाश त पायो, तर उनको आवाज सदाबहार थियो। त्यो रोकिने कुरै थिएन। आवाजको दुनियाँमा जमेर लाग्दै गर्दा संसारका धेरै स्थानमा उनी पुगिन्। अनेकौं मानिसहरू भेटिन्, अनेकौं अनुभव बटुलिन्। उनको आवाज दर्जनौं मञ्चमा सम्मानित भयो। तर सन् 2016 उनको जीवनमा अँध्यारो समय भएर आयो। उनी क्यान्सर पीडित भइन्, तर उचित उपचारले क्यान्सरलाई उनले जितिन् र केही समयको विश्रामपछि उनी पुनः कार्यक्रम उत्पादन तथा प्रसारणमा होमिन्। स्क्रिप्ट लेखनदेखि प्रसारणसम्म दखल राख्ने उनको आवाज रोकिएन। घरदेखि रेडियो कर्म सम्हाल्दै अगाडि बढेकी कृष्णाले जीवनका अनेकौं आँधीहरू झेलेकी छन्, तर ती प्रत्येक आँधीका बीच उनको आवाज कहिल्यै रोकिएन। रेडियो कर्म रोकिएन। उनका लागि रेडियो कर्म मात्र होइन, रेडियो जीवनशैली बनिदियो। कृष्णा 84 वर्ष पुगिसकिन्, तर उनको आवाज थाकेको छैन। आवाजले कुनै मिठास गुमाएको छैन। शब्दभन्दा ठूलो कुरो उनको आवाजले भाषिक शुद्धता पनि बिर्सिएको छैन। आशा र उज्यालो जस्ता प्रसिद्ध कार्यक्रमहरू उनी अझै उत्पादन तथा प्रसारण गर्दै आइरहेकी छन्। सायद उनी आवाजकै लागि बनेकी हुन्।
र त जीवनको पल्लो किनारासम्म आवाज बनेर लाखौं हृदयमा पुगिरहन चाहन्छन्। हल्ला र प्रचारमा नहराई क्षमता र इमान्दारिताको जगमा उभिएर विगत 61 वर्षदेखि कृष्णा आवाजको दुनियाँमा निरन्तर छिन्। 2034 सालमा सर्लाहीमा जन्मिएका नरेश भट्टराई पछिल्लो पुस्ताका चर्चित सञ्चारकर्मी हुन्। तर बाल्यकालमा सञ्चारकर्मी बन्ने उनको कुनै सपना थिएन। विद्यालय पढ्दा खेलकुद तथा साहित्यिक कार्यक्रममा उनी निकै सहभागी हुन्थे। चञ्चले तथा जिज्ञासु स्वभावका नरेशले प्राथमिक तहसम्मको शिक्षा हरिओनबाटै हासिल गरे। बाल्यकालका केही स्वर्णिम सम्झनाहरू बोकेर 2044 सालमा उनी दाइसँग काठमाडौँ आए। 2050 सालमा बालकुमारी बोर्डिङ स्कुल कमलपोखरीबाट एसएलसी उत्तीर्ण पश्चात नेपाल कमर्स क्याम्पसमा आइकम अध्ययनका लागि भर्ना भए। क्याम्पस पढ्दै गर्दा उनी विभिन्न अवसर खोज्दै थिए। 2053 सालतिर प्रज्ञा प्रतिष्ठानमा सहायक अकाउन्टेन्ट भएर काम गर्न थाले। प्रज्ञा प्रतिष्ठानमा हुँदा उनले कला साहित्य क्षेत्रका थुप्रै व्यक्तिहरूलाई भेट्ने अवसर पाए। 2052 सालमा नेपालमा एफएम रेडियोको विस्तार हुँदै थियो। मार्केटिङ म्यानेजर नरेशलाई रेडियोमा बोल्ने रहर जाग्यो। 2054 सालमा उनले रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरे र रेडियोमा बोल्ने उनको रहरको बाटो खोल्यो। एफएम अध्यात्म ज्योति 100 मेगाहर्जमा उनी कार्यक्रम प्रस्तुता भएर जोडिए। 2056 सालमा स्नातक तह उत्तीर्ण गरेका नरेश 2057 सालमा क्लासिक एफएमसँग जोडिए। केही समयको रेडियो अनुभवपछि उनी इमेज एफएमसँग जोडिए। यहाँहरु सुन्दै हुनुहुन्छ कार्यक्रम शुभदिन र शुभदिनमा छु म नरेश भट्टराई। अनि इमेजसँग जोडिएका नरेशको रेडियो यात्रा विगत 18 वर्षदेखि निरन्तर छ। उनले समाचारदेखि धार्मिक कार्यक्रमहरू, चलचित्रकादेखि राजनैतिक विषयवस्तुका अनेकन कार्यक्रमहरू सञ्चालन गरे। नरेश जति रेडियोमा सक्रिय छन् त्यति नै गीत तथा चलचित्र लेखनमा सक्रिय छन्। उनले रचना गरेका करिब 300 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। उनी रेडियो कर्मीका रूपमा मात्रै सीमित भएनन्। 2056 सालमा नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम आँगनका प्रस्तुता हुँदै दर्जनौं रियालिटी शो प्रस्तुतिको अनुभव पनि उनले सँगालिसकेका छन्। टेली श्रृङ्खलादेखि चलचित्र अभिनय गरिसकेका नरेशले हजारौं विज्ञापनमा अभिनय र आवाज दिइसकेका छन्। उनको यही बहुआयामिक क्षमताले संसारका विभिन्न देशहरूसम्म उनलाई पुर्यायो। रेडियो, स्टेज शो तथा टिभीमा लोकप्रिय बनेका नरेश भोइस अफ नेपाल 2014 को उपाधिबाट पनि उनी सम्मानित भइसकेका छन्। संसारका विविध विधामा उनको दखल रहे पनि उनी कुशल रेडियो कर्मीका रूपमा आफूलाई उभ्याइरहन चाहन्छन्। माइक जीविका रूपमा परिचित नरेशको रोजीरोटी र सामाजिक ख्यातिको आधार उनको आवाज बनेको छ। सञ्चार क्षेत्रमा उनका लागि सम्भावनै सम्भावना हो र अन्तिम विकल्प पनि हो। त्यो बेला रेडियो कसका लागि थियो? महिलाले रेडियोमा काम गर्न कत्तिको सहज थियो? आवाज बनेर बाँच्नेहरूको जिन्दगीको रेखा कस्तो हुन्छ होला? आजको डिजिटल युगमा के रेडियोको महत्त्व घट्दै गइरहेको हो? दुई फरक पुस्ताका रेडियो कर्मीहरूले एक अर्कालाई के सोध्लान्? रेडियोको माध्यमबाट लाखौं हृदयसम्म पुग्ने अघिल्लो पुस्ताकी प्रसिद्ध रेडियो कर्मी कृष्णा ताम्राकार र पछिल्लो पुस्ताका चर्चित सञ्चारकर्मी नरेश भट्टराई बीचको आवाजको यात्रा, सङ्घर्ष र सफलता विशेष अङ्क आजको युगान्तरमा। आज आमा छोरा गफ गर्ने एउटा मौका जुरिया छ। मेरो लागि सौभाग्यको कुरा हो छोरासँग कुरा गर्न पाउनु। मेरो लागि झन् सौभाग्यको कुरा। हजुर रेडियोको जिउँदो देवी हुनुहुन्छ। यसरी सम्मान गर्छौँ, हजुरलाई सुनेरै हुर्क्यौँ बढ्यौँ, आज यो स्थानमा आइपुगेका छौँ। सबभन्दा पहिला त म हजुरको आशीर्वाद चाहन्छु। ओहो, धेरै धेरै बधाई है। के बधाई नभनौँ, चिरञ्जीवी होस्, राम्रो प्रस्तुति होस्, नाम कमाओस्। नरेश भट्टराई भन्ने बित्तिकै ओहो नरेश भट्टराई भन्ने मान्छेमा परोस्। हजुरको आशीर्वाद लाग्दै आएको छ र अझै लाग्छ मलाई। हजुर, धेरै कुरा सिकाउनु भएको छ हजुरले मलाई, मैले बिर्सेकै छैन। धेरै त सिकाएको छैन, अलिअलि मात्रै हो। भेटै धेरै कहाँ हुन्थ्यो र? भेट हुँदा जुन कुरा गर्नुहुन्छ त्यो मेरो लागि शुभ आशीर्वाद नै हो कि
रेडियोमा जब भेट हुन्छ इमेज एफएममा हजुरले सम्झाउनुहुन्छ बुझाउनुहुन्छ शुद्धाशुद्धिका कुराहरू भन्नुहुन्छ त्यसले एक किसिमको ऊर्जा बढ्दो रहेछ र मैले धेरै सिकेको छु हजुरबाट। नरेश अब मेरो कुरा राखौँ है, हजुर किन रेडियो मन पर्यो, किन रेडियोतिर यसरी अग्रसर भएको अलिकता बताउनु मलाई। अहिले आजसम्म सोधेको थिइनँ मैले कहिले पनि। आमा 2052 सालबाट एफएम सुरु भयो रेडियो नेपालबाट 100 मेगाहर्जमा। अनि त्यतिखेरदेखि मैले धेरै सुन्थेँ एफएमहरू अनि कतिपय कार्यक्रममा फोन गर्थेँ अनि म पनि त बोल्न सक्छु नि भन्ने एक किसिमको भावना पनि आयो। अनि 53 साल 54 सालतिर चाहिँ मेरा केही साथीहरू चाहिँ एफएममा बोल्न आए अनि उनीहरूको त्यो कलेजमा क्रेज देखेपछि मेरो मनमा पनि त्यो एउटा जाग्यो क्या त्यो भावना, म पनि बोल्न सक्छु, मैले पनि बोल्दा हुन्छ भनिसके पछाडि अनि अध्यात्म ज्योति एफएमबाट मैले सुरुवात गरेँ साथीहरूको त्यो देखेर त्यो क्रेज देखेर। अनि अब अहिले त त्यतिखेर रहर मात्र थियो केही समयका लागि गर्छु होला भनेर, अब अहिले त यही नै मेरो लागि बाँच्ने आधार भएको छ, जिन्दगी यसरी नै अगाडि बढेको छ। हजुर मैले कसरी सुरु गरेँ भनौँ? हजुर प्लिज। सानो छँदा मेरो घरमा एउटा सानो रेडियो थियो, कति वर्षको थिएँ मलाई थाहा छैन। पहिले म 12 वर्षसम्म नेपाली पट्टै बुझ्दिनँ थिएँ र बोल्दिनँ थिएँ पनि। हजुर कसरी सिकेँ नेपाली थाहा छैन मलाई आफैलाई पनि, तर सिकेँ। तर अब रेडियो सुन्थेँ म, अल इन्डिया रेडियो सुन्थेँ धेरै जसो, नेपाली सँगसँगै हिन्दी पनि उस्तै उस्तै हो। अनि त्यसमा देवकीनन्दन पाण्डे, इन्दुबाही, सुलोचना सिंह, त्यस्ता त्यस्ता धेरै मान्छेहरूको स्वरहरू सुन्थेँ, उनीहरूको उच्चारण सुन्थेँ, मलाई बहुतै प्यारो लाग्थ्यो, बहुतै मिठो लाग्थ्यो। अनि त्यसले गर्दाखेरि मैले स-को डिफ्रेन्स पनि थाहा पाएँ जस्तो लाग्यो। शुद्धाशुद्धि कसरी हुँदो रहेछ, कानलाई अलि प्रिय हुँदो रहेछ शुद्ध पढ्यो भने। त्यसमा मैले कोसिस गरेँ र त्यसैमा मात्रै म निपुण भए त होइन, तर शुद्धाशुद्धिमा चाहिँ मलाई सिकाउने धेरै गुरुहरू हुनुहुन्थ्यो। त्यसमध्येमा एकजना हुनुहुन्थ्यो हाम्रो के भन्छ त्यो वर्धा महिला आश्रममा म गएको थिएँ, उहाँले हिन्दी सिकाउनु भएको थियो। त्यो हिन्दी चाहिँ इन्डियनहरूको भन्दा नि मेरो शुद्ध मान्नुहुन्थ्यो उहाँले। थाहा छैन त्यो हो होइन थाहा छैन, मलाई गौरव लाग्छ। अब नेपाली 12 वर्षसम्म बोल्नै नजान्ने मान्छेले हिन्दीमा इन्डियनहरूलाई पनि आहा भन्न पर्ने गरी जान्नु भने सिक्नु भने अन्त ठुलो कुरा हो जस्तो लाग्यो। त्यसरी मैले। हजुर आमा कति सालबाट रेडियो नेपाल जोइन गर्नुभएको? रेडियो नेपाल 2018 साल ज्येष्ठ 24 गते मैले पहिलो न्युज बुलेटिन पढेको। 61 वर्ष अगाडि। 61 वर्ष अगाडि। 61 वर्षदेखि हजुर आजसम्म निरन्तर बोलिरहनु भएको छ। बाबुआमाको बिहा पनि भएको थिएन होला। थिएन होला हजुर। हजुर भनेपछि 61 वर्षदेखि हजुर निरन्तर रूपमा बोलिरहनु भएको छ, कार्यक्रम चलाइरहनु भएको छ, सूचनामूलक कार्यक्रम चलाइरहनु भएको छ। हजुरले अहिलेसम्म स्वरको भ्यालु चाहिँ छ। हजुरको उमेर अहिले कति भयो भन्न मिल्छ? मिल्छ 84 वर्ष। 84 वर्ष। 84 गर्ने विचार छ? मलाई मन पर्दैन त्यस्तो कुराहरू। किन? अब थाहा छैन, आफ्नो आफ्नो सोच होला, मलाई चाहिँ मन पर्दैन। हजुरको यो 61 वर्षदेखिको आवाजको खेती भनौँ, यो आवाजको यात्रा जुन चलिरहेछ अहिले कस्तो लाग्छ? आफ्नो विगतलाई यसो फर्केर हेर्दाखेरि जुन यात्रा निरन्तर रूपमा अगाडि बढिरहेछ। मलाई त रमाइलो लाग्छ, मैले जे जति गरेँ राम्रै गरेँ जस्तो लाग्छ। अहिले पनि मेरो नेपाली खेले मलाई राम्रो लाग्छ, अरूलाई कस्तो लाग्छ थाहा छैन। अरूलाई सन्तोष दिनुभन्दा आफै सन्तुष्ट हुनु चाहिँ बहुत जरुरी छ जस्तो मलाई लाग्छ, धेरै जरुरी। त्यो चाहिँ मेरो प्रोनाउन्सिएसन, मेरो प्रेजेन्टेसनमा म चाहिँ खुसी छु। नेपाली भाषा शुद्ध बोल्ने कुरा गर्दा अथवा उच्चारण गर्ने कुरा गर्दाखेरि चाहिँ मैले पहिलो नम्बरमा हजुरको नाम पाएको छु। हजुरले धेरैलाई करेक्सन गर्नुभएको छ। गीत गाउनेहरू राम्रो शुद्ध गाउने भन्नेलाई पनि हजुरले यो उच्चारण अलि भएन है भन्नुभएको छ। कतिजनाको गीतै रिजेक्ट गरेको छु मैले, त्यो बोल्न नजानेर, त्यो अशुद्ध भएर त्यस्तो गीत त म बजाउँदिनँ भनेर। थाहा छैन, धेरैजना मान्छे धेरै जसो नेपाली बोल्ने राम्रो बोल्नेहरू चाहिँ नेपाली स्पिकिङमै परेन। अब क्षेत्री बाहुनहरूले बोलेको नेपाली अझै खराब जस्तो लाग्छ मलाई। अरू भाषाका मान्छेहरूले नेवारी सिक्ने भने सिक्छन्, उनीहरू त जन्मजातै सिकेको भए। एकजनाले न्युज पढ्नुभयो, उहाँले यस कुरामा गर्व प्रकट गर्नुभयो भने न्युज रिडरको नाम त मन नभन्नु, मलाई गजब लाग्यो। गर्व प्रकट गर्नु त भन्नु भएन, त्यो पनि मेन न्युजमा। अनि मैले उहाँले भने यो त गर्व प्रकट त भन्नु भएन भने अब तिमी नेवारलाई थाहा छ कि मलाई थाहा छ, म बाहुन भनी भन्यो उसले।
छक्क पनि मैले केही पनि भनिनँ। त्यहाँदेखि त्यसको नाम गर्व प्रसाद भयो हेर्नुहोस् अब। त्यसैले धेरै कुरोले आफ्नै भाषा भएपछि त्यसलाई चाहिँ अलिक हेपेर कुरा गर्दो रहेछ। मैले जानिहालेको छु नि जन्मेदेखि सिकेको भने त्यो कुरा चाहिँ होइन। अहिले हजुरले रेडियो सुन्दा अथवा टेलिभिजन हेर्दा धेरैले बोलेको सुन्दा नाम चलेकै व्यक्तिहरूको पनि कुराहरू सुन्दाखेरि चाहिँ यहाँनिर उसले अशुद्ध गरिरहेछ, यो शुद्ध गर्दै हुन्थ्यो भन्ने लाग्छ होला। अनि कतिको कुरा चाहिँ हजुरलाई सुन्न पनि मन लाग्दैन होला होइन, शुद्धाशुद्धिको कुरा हो। खास गरी नेवारहरूले अब नेपाली बोल्यो भने अब त्यो पनि ब्रडकास्टर भएर अब ऊ चाहिँ के भन्छ त्यो प्रेजेन्टेटर उद्घोषण गर्ने मान्छेहरूले नेपाली बोल्या देखेर म उठेर आएँ त्यहाँ। मलाई सुन्न मन लागेन, साँच्ची हो यो। नेवार हो एकजना, नेपाली यस्तो नेपाली बोल्यो उसले के कुरा गर्नु। फेरि अब नेवारीमा बोल्दा जम्मै त्यो उल्टो, फेरि त भन्नुपर्ने ठाउँमा त अनि त भन्नुपर्ने ठाउँमा त, त्यो त मिलेन नि। मलाई वाक्क लाएर उठेर आएछ साँच्चीकै। आफ्नो मातृभाषा पनि बिगार्यो, नेपाली पनि बिगार्यो। ऊ जस्तो राम्रो अनाउन्सरै छैन भने भए मैले सोधेँ यो किन, एकदमै नाम चलेको मान्छेसँग सोधेँ मैले किन यो यस्तोमा यसलाई बोल्न दिएको, यसले त बोल्न आउँदैन भन्दा यो जस्तो बोल्ने त नेवारीमा छँदै छैन। मेबी समय मरु अबि नवाइबी भन्दै थियो। अब हजुर चाहिँ कस्तो मान्छे हो आफूले आफूलाई मूल्याङ्कन गर्दा भन्दा? म त एकदम शुद्ध बोल्ने, म आफैमा आम रियली प्राउड अफ माइसेल्फ। म चाहिँ शुद्ध बोल्छु ल। हजुरको यो शुद्धाशुद्धि यति शुद्ध कसरी भयो? भाषा, यो व्याकरणका कुरा गर्दा, नेपालीका कुरा गर्दा। केही कुरो हिन्दी न्युजहरू सुनेर पनि शुद्ध पढ्न अथवा बोल्न सिकेँ। केही कुरो गुरुले पनि सिकाए। अब गुरु त चाहिन्छ जहाँ पनि। रसो र दीर्घको उच्चारण कस्तो हुनुपर्छ भने। तपाईँ कीर्तिपुर कसरी भन्नुहुन्छ? कीर्तिपुर म भन्दिनँ, म त कीर्तिपुर। त्यस्तो खालको त्यो पनि मतलब मान्छेले सोचिरहेको हुन्छ कि कस्तो यसले कस्तो बोल्यो भने म चाहिँ सोध्छु नरेशले बोलेकोमा यो मिलेन भने कतिचोटि भनेको छु मैले होइन। कहिले पनि रिसाएको त थाहा पाइनँ मैले, तर नरेशले शुद्ध बोलोस् भने भित्री मनदेखि चाहना चाहिँ राख्छु। धेरै धेरै धन्यवाद, किनकि हजुरले जसरी मलाई करेक्सन गरिदिनु भएको छ, सुधार दिनु भएको छ, म कहिले पनि बिर्सिन्न नि त। मेरो लागि त आशीर्वाद हो हजुरले यसरी भन्नु भनेको त। हो, तर धेरैले मन पराउँदैन, त्यही इमेजमा कतिले मन पराउँदैन, हाम्रो यस्तै हो भनी भन्छन्। तर कस्तो न्युज पढ्छन् भने के कुरा गर्नु। अब आमा 2018 सालबाट रेडियोमा आइयो है, समाचार भन्न थालियो। कसरी आइयो? ओपन कम्पिटिसनमा आएको। त्यो बेलामा 75 जना क्यान्डिडेट थिए, के भन्छ प्रत्याशी थिए। त्यसमध्येमा हिन्दीमा आधा, नेपालीमा आधा थिए। मैले हिन्दीमा एप्लाई गरेको। अनि तर भोइस टेस्ट लिँदै त्यो बेला भोइस टेस्ट पनि लिन्थ्यो अनि मौखिक अन्तर्वार्ता पनि दिन्थ्यो। भोइस टेस्टमा म चाहिँ पहिलो नम्बरमा आएँ। कसरी आएँ मलाई थाहा थिएन। त्योभन्दा पहिले म आर्यमा काम गर्थेँ, आर्यनेसीमा। 175 रुपियाँ मेरो तलब थियो। त्यसपछि रेडियोमा अब त्यो निस्क्यो हिन्दी समाचार पढ्ने भनेर, मलाई हिन्दी आउँथ्यो। त्यसैले म हिन्दीमा मैले एप्लाई गरेँ, पाएँ। तर रेडियो नेपालमा 125 रुपियाँ जागिर थियो अनि मैले आर्यनेसीमा 175 रुपियाँ थियो। 50 रुपियाँको डिफ्रेन्स। त्यो बेला 50 रुपियाँ भने झन्डै आधा बोरा 1 बोरा चामल आउँथ्यो होला जस्तो लाग्छ मलाई। त्यही पनि त्यसलाई छोडेर म रेडियोमा गएँ। 50 रुपियाँ महिनाको छोडेर। अब रेडियो मन परेर, सानैदेखि मन पर्ने, धेरै सुनेको। म पनि यस्तो पढ्न पाए हुने जस्तो लागेको। अनि शुद्ध पढ्छु भने त्यहाँदेखि पनि मैले शुद्धाशुद्धिमा बढी ध्यान दिन थालेँ। र अब नरेशकोलाई पनि करेक्सन गर्दैछु। हजुर, आमाले रेडियो नेपालमा जोइन गरिसकेपछि हिन्दीमा समाचार भन्यो होइन? 2 वर्षसम्म। 2 वर्षसम्म। त्यसपछि राजा महेन्द्रको पाला आयो। कङ्ग्रेसको के भयो त्यो तिनीहरूको विश्वेश्वर प्रसादको काण्डपछि, काण्ड नभनौँ के भन्नु त्यसलाई, विश्वेश्वर प्रसाद हट्यो नि, त्यो समातियो। त्यसपछि हिन्दी न्युज गयो। अनि इन्डियासँग के रिलेसन राम्रो थिएन होला, के थियो होला, मलाई थाहा छैन त्यो त। अनि त्यहाँदेखि हिन्दी गयो। अनि अब के गर्ने, स्वर राम्रो, तर अब नेपालीमा पढ्न दिउँ भन्ने हाम्रो भोगे प्रसाद शाह मेरो डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई लाग्यो। उहाँले लैजानुभयो भने कतिले इन्डियनले न्युज पढ्यो भन्यो सक्यो। अब म इन्डियन त होइन, ताम्राकार होइन, म त श्रेष्ठ हुँ, तर आफ्टर म्यारेज आई बिकेम ताम्राकार। तर अब त्यहाँ पनि नेपाली खरो भएर निक्लेँ। आमा त्यतिखेरको पल, त्यतिखेरको क्षण
एकछिन सम्झिन मलाई मन लाग्यो। हजुरले हिन्दीमा समाचार भन्दाखेरि आफ्नो नाम कसरी भन्नुहुन्थ्यो अलिकति त्यो बेलाको? यह रेडियो नेपाल है, अब आप कृष्णा ताम्रकार से समाचार सुनिए। यो रेडियो नेपाल हो, अब कृष्णा ताम्रकारबाट समाचार सुन्नुहोस्, दुइटै भने। ओहो, हजुरको यो आवाज बाल्यकालदेखि सुन्दै हामी यो अवस्थामा आइपुग्यौँ नि त, होइन? थो रेडियो नेपाल ख आ कृष्णा ताम्रकार पाके समाचार न्यान देश नेवारीमा। नेवारीमा पनि 3टा भाषामा समाचार भन्नुभयो। 3टा भाषा। हजुरलाई अङ्ग्रेजीमा पनि समाचार भनौँ भन्ने लागेन? त्यो अङ्ग्रेजी मेरो राम्रो छैन नि, मलाई थाहा छ नि, म भन्दै मैले कोसिस चाहिँ कहिले गरिनँ। अरू कार्यक्रम पनि चलाइयो थुप्रै। तपाईँको मानसपटलमा भएको यो कार्यक्रम चाहिँ मेरो लागि विशेष हो, खास हो भन्ने कुन लाग्छ रेडियो कार्यक्रममा? मलाई लाग्छ 25वटा जति कार्यक्रम बाहिरको चलाएँ। अनि पैसा पनि धेरै राम्रै आउँथ्यो त्यो बेला। वन हाम्रो जीवन, हाम्रो वन, देशको माटो, चराचुरुङ्गीको वन्यजन्तु संरक्षण भने वन्यजन्तु सम्पदा भन्ने पनि चलाइयो। अब यादै छैन 25वटा प्रोग्रामको अहिले भने धेरै समय त्यसैमा जाला। र कहिलेदेखि रेडियो जोइन गरेर किन मन पर्यो, अहिलेसम्म यसरी सजग भएर बसिरहन कसरी सम्भव भयो? आमा त्यतिखेर एफएमको एउटा क्रेज पनि थियो, धेरैले सुन्ने, अनि अब मलाई पनि चिनुन् सुनुन् भन्ने लाग्ने, त्यही रहरले म लागेँ। अनि त्यो रहरले लागिसके पछाडि पछि चाहिँ यो छोड्नै नसक्ने एउटा नसा जस्तो बस्यो क्या ममा। ओके, अनि मलाई विदेश जाउँ पनि लागेन, यहीँ अर्को जागिर खाउँ पनि लागेन। अनि म यो बोल्ने कामलाई चाहिँ अहिले मेरो 25 वर्ष भएछ आमा, मेरो पनि बोल्न थालेको। 61 वर्षको अगाडि त कम हो। केही पनि होइन, मलाई पनि 61 वर्ष बोल्ने रहर छ। ओके, किनकि जीवन यसैमा बिताउँ भन्ने मलाई पनि लागेको छ। अनि यो फेरि एक किसिमको नसा हुँदो रहेछ आमा, छोड्न नसकिने। ओके, अब आमालाई नै मैले सोधेँ, आमालाई चाहिँ के यो नसाले छोयो जुन यो बोलिरहन मन लागेको यो वर्षसम्म पनि, अहिलेको यो उमेर 84 वर्षसम्म पनि हजुर के कारणले बोलिरहनु भएको छ? मैले 2018 सालमा गरेको होइन, 18 सालदेखि सुरु गरेको। हिन्दी न्युज 2 वर्षपछि नेपालीमा गएको। तर 2024 सालमा म नन ग्याजेटेड फर्स्ट क्लासमा गएको थिएँ कि, त्यसपछि ग्याजेटेडको जाँच दिएँ, त्यहाँबाट पास गरेँ मैले। बिए पास गरिसकेपछि अनि पास भएर आएँ। अनि सिनियर एकाउन्टेन्टमा मेरो प्रमोसन भयो, सिनियर एकाउन्टेन्ट मत्स्य विभागको। अब जसलाई 1 2 3 4 आउँदैन त्यो मान्छेले सिनियर एकाउन्टेन्ट कसरी बन्ने जस्तो मलाई लाग्यो। अब अहिले त त्यस्तो केही छैन, जुन पढेको पनि जे पनि मिनिस्टर त हुनसक्छ भने अरू केही किन नसक्नु। तर अब यसो सोच्दा मैले सोचेँ म चाहिँ रेडियो छोड्छु। अब रेडियो होइन कि सरकारी जागिर नै छोड्छु, बरु त्यो चाहिँ खान्न, त्यो सिनियर एकाउन्टेन्ट चाहिँ मत्स्य विभागकोमा हुन्न भन्ने लागेर मेरो भोगे प्रसाद शाह मेरो डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले भने म चाहिँ डाक्टर साहब म चाहिँ छोड्छु यो, मलाई सिनियर एकाउन्टेन्ट हुनु छैन, म चाहिँ अरू कुनै प्रोफेसन ल्याउँला, तर सिनियर एकाउन्टेन्ट चाहिँ म हुन जान्न, मत्स्य विभागको त्यो पनि रेडियो छोडेर भने। अनि 3 दिनसम्म घर बसेँ छोड्ने विचार गरेर। त्यसपछि भोगे प्रसाद शाहले बोलाउनु भयो मलाई। अनि सूर्यबहादुर थापा कहाँ जानुभयो, त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। सूर्यबहादुर थापाले किन छोड्ने जान्ने भएर, तिम्रो जस्तो राम्रो स्वर अरू कसैको छैन भने भन्नुभयो। अनि ल कसले उसलाई पठाएको, अहिले तुरन्तै आजै स्थायी गरिदेऊ रेडियोमा भने भन्नुभयो। म स्थायी भएँ त्यहाँ। त्यसपछिबाट रेडियो कहिले छोड्न मन लागेन, कहिले प्रमोसन पनि भएन, कहिले तकमा एउटा पनि दिएन रेडियो नेपालमा। कुकुरले पनि तकमा पायो होला, तर मैले चाहिँ पाइनँ। किन नपाएको होला? किनभने मैले कहिले पनि मलाई तकमा दिनुहोस् भनेन। अनि हाम्रो डाइरेक्टरले भन्नुभयो तैँले किन नभनेको भने, अब त्यो त जज गर्ने कुरो होइन, आफूले जाँच्ने कुरो त ठुलो मान्छेको हो नि, हाकिमको हो। मलाई तकमा देऊ भन्ने कुन इज्जतले भन्ने त्यो त्यो लायकमा छु कि छैन थाहा थिएन। अब नभनेपछि त कसले दिन्छ भने दिँदै दिएन। मैले तकमा नपाउने रेडियो नेपालमा म एकजना मात्रै छु न रे, साँच्ची। ल त्यो केही पनि मलाई दुःख छैन त्यसको, रमाइलो लागेछ। तर तकमा भन्दा पनि सबभन्दा ठुलो कुरो त माया हो नि त। त्यो माया, त्यो परिचय, त्यो सम्मान हजुरले पाउनु भएको छ। रेडियो सुन्ने श्रोताले हजुरलाई नचिनेको छँदै छैन। ओके, अब अहिलेको पुस्तागत हिसाबमा कुरा गर्ने हो भने त कति पुस्ता मान्ने, दोस्रो तेस्रो चौथो होइन, जति पुस्ता माने पनि हजुरलाई त चिनेकै छ। चिनेछ। ओके, कृष्ण ताम्राकार भनिसकेपछि त्यो सम्मान छ।
त्यो आत्मीयता त्यो माया छ सबभन्दा ठुलो तकमा त यही हो जस्तो मलाई लाग्छ गाउँघरमा त अझै बढी छ अझै बढी छ हजुरका कस्ता कस्ता स्वरका प्रशंसकहरू आयो बुझ्न मन लाग्यो मलाई धेरै नै प्रशंसकहरू थिए होला अब प्रशंसकहरूसँग कुरा गर्ने फुर्सद पनि मसँग थिएन मेरो तिनवटा बच्चाहरू थिए उनीहरूलाई हुर्काउनु थियो घर चलाउनु थियो कहिले फुर्सदले गर्दा नि गरिनँ कहिले सोच्दा नि सोचिनँ है प्रशंसकहरू धेरै होलान् भने तर हाजिरी जवाब चलाउँदाखेरि त्यो बेला धेरैको रेडियो हुँदैन थियो अनि सडकमा बसेर मान्छेहरू सुन्थे सयौँको सङ्ख्यामा हुन्थे म पछाडि बसेर हेर्थेँ कि त्यो कस्तो रहेछ मेरो स्वर भनेर सुन्थेँ अब कसैले मलाई चिन्दैन थियो पनि अनि सोच्दा ओहो म त अलि ठुलै भएछु क्यारे यो मेरो सबले सुन्यो जस्तो लाग्ने त्यस्तो त्यो हजुरलाई भनौँ जस्तो लाग्दैन थियो यो बोल्ने मै हुँ भनेर चिनाउँ जस्तो लाग्दैन थियो त्यतिखेर किनभने मेरो अनुहारै मान्छेहरूले मनपर्ने थिएन राम्रो थिएन नि त्यसैले त्यो अब यति राम्री हुनुहुन्छ अनि नराम्रो चाहिँ कसले भन्यो हजुरलाई खै अब फेसनेबल हुनुपर्ने थियो नि त्यो चाहिँ थिएन म त्यो बेलामा पनि त्यस्तो फेसनको कुराहरू थियो हुन्थ्यो लिपस्टिक लगाउने चलन त्यो बेला पनि थियो कपाल काट्ने थियो आधा आधा त्यो बेला थियो मैले त त्यसो गरिनँ त्यतिखेर रेडियो नेपाल भनेको चाहिँ ग्ल्यामरको एउटा ठाउँ हो इन्डियामा शुद्ध पनि यहाँ मात्रै होइन दार्जिलिङ एउटा प्रसङ्ग दार्जिलिङबाट एकवटा ग्रुप आउने गर्थे रेडियो नेपाल उनीहरूले मनपर्ने मान्छेलाई उहाँहरूले चाहिँ चक्लेट बाँड्नुहुन्थ्यो त्यस बेला चक्लेट भन्ने नेपालमा थिएन पिपल मेट भन्ने थियो अनि के हो गुलियो अलिअलि के को नौरङ्ग भन्ने बेच्न ल्याउँथ्यो इन्डियनहरूले नौरङ्गी भने के हो सानो सानो गुलियो त्यस्तो अनि उनीहरू आए म न्युज पढेर बाहिर आएँ अनि तपाईँ हो कृष्ण ताम्राकार भनी सोध्यो हो भने मैले होइन होला भन्यो अब होइन होला भन्नेलाई के भन्ने है अब अर्काको नाम पनि म हुँ भने कसले भन्ला र भन्दैन थियो होला त्यही पनि म त कस्तो ठोलाएँ म के गर्ने के भन्ने त्यहाँबाट उठेर आउँ कि मलाई कुरा गर्न त मन लागेको थिएन त्यस्तो भन्ने मान्छेलाई मै हुँ किन तपाईँहरूले पत्यार लाएन भने होइन हामीले त अर्कै सोचेको भन्यो अब सोचाइ मान्छेको अलग अलग होला मेरो स्वर र मेरो अनुहार चाहिँ उस्तै मेल खाँदैन होला भने त्यस्तो त होइन तर खुसी लाग्यो तपाईँसँग मिले भेटेर भनेर गएँ अब मेरा साथीहरू थुप्रै थिए अब ध्रुव थापा थिए प्रवीण गिरी थिए उनीहरू सबै थिए उनीहरूले भने खै चक्लेट दिए पो त अब चक्लेटै दिएन मेरो अनुहारै उनीहरूलाई मन परेन त चक्लेट कसरी बाँड्छ भने होइन भने हो भने पछाडि बस्ने थुप्रै थिए नि उनीहरूले पनि हो भने मतलब त्यति मान्छेलाई एट्र्याक्ट गर्ने खालको मेरो फिगर चाहिँ फेस चाहिँ थिएन भनेपछि दार्जिलिङदेखि हजुरको स्वर सुनेर भेट्न आए चक्लेट पनि लिएर आए तर हजुरलाई भेटेपछि चक्लेट दिएन चक्लेटको पुका देखाएको थिएँ तर दिएन झन् म सोच्न सक्छु अहिले तर त्यो नराम्री भएर होइन होला हो पर्सनालिटी नभएर उनीहरूको सोच मेल खाएन होइन यसरी बुझौँ हजुर नराम्री भएर चाहिँ पक्का पनि होइन होला होइन उनीहरूको सोच मेल खाएन हजुरलाई केही समयसम्म त्यो कुराले पिरोल्यो हो के पनि भएन हाँस उठ्यो मलाई आशा दिने म जे छु त्यो त्यसैमा गौरव गर्छु नि होइन मलाई किन राम्रो हुनु परेको छ त छैन मेरो स्वर राम्रो भए त पुगिहाल्यो नरेशलाई मन परेको छ छैन मनपर्छ नि हजुर मलाई त यो संसारकै सबभन्दा राम्री हजुरलाई त्यस्तो बढ्ता कुरा गर्छ नरेश सधैँ बढ्ता कुरा गर्ने होइन आमा किनकि मैले यो सम्मान गरेर म त हजुरलाई आमाको नजरमा हेर्छु नि त अनि आफ्नो आमा छोराछोरीका लागि त संसारकै सबभन्दा राम्री होइन त छोरा पनि त्यो संसारमै सबभन्दा राम्रो हुन्छ हाम्रो लागि मेरो त छोरा पनि चाहिँ नरेशै हो नि यो मेरो अभाग्य हजुरले यसरी माया गर्नुहुन्छ यो छोराको रूपमा हेर्नुहुन्छ अब आमा मलाई पुरानो कुरो फेरि अर्को सम्झिन मन लाग्यो मेरो पनि कति छ पुरानो कुरो नरेशलाई सोध्नु पर्ने प्लिज हजुर सोधौँदा अब यहाँसम्म पुग्नुमा नरेशको ठुलो मेहनत छ मेहनत त गर्नुपर्छ हजुर हँसमुख सधैँ सबैसँग राम्रो बोल्ने मलाई कहीँ भेट्यो भने गाडीमा लैजाने त्यो पनि मैले बिर्सेको छैन धन्यवाद है अब त्यो सब गुणहरूले गर्दा यहाँसम्म पुग्नुमा धेरै मेहनत परेको छ कस्तो मेहनत परेको छैन बाबु आमा बोल्न मात्र जानेर पनि हुँदैन व्यवहार सबभन्दा ठुलो कुरो हो है व्यवहार नरेशको साह्रै राम्रो रियाको पनि मलाई राम्रो लाग्छ एकदमै हजुर अब म चाहिँ के गर्छु भनेदेखि मेरो बोल्ने मेरो आफ्नो काम त आफ्नो ठाउँमा छँदैछ मैले अग्रजलाई सम्मान गर्न सकेँ भने आशीर्वाद पाइरहेको छु सानालाई माया गरिराखेँ भनेदेखि उनीहरूको साथ समर्थन पाइरहेको छु भनेर म चाहिँ यो सोच्ने भएको कारणले गर्दा पारिवारिक रूपमा पनि यही संस्कार पाएँ
त्यसरी बढ्दाखेरि म यो क्षेत्रमा टिकिराखेको र अलिअलि बिकिराखेको यही कारण हो जस्तो लाग्छ आमा। धेरै बिगा छ कि अलिअलिको कुरा, अझ धेरै बिक्न बाँकी छ, अझ धेरै टिक्न बाँकी छ। टिक्न बाँकी छ, टिक्न चाहिँ बाँकी छ, बिक्न भन्दा नि। फेरि यो क्षेत्रमा टिक्न र बिक्न दुवै कुरो गाह्रो पनि छ होइन आमा, किनकि धेरैजनाहरू राम्रो गर्दा गर्दै पनि विदेशिनु भएको छ अथवा अरू पेसामा लाग्नु भएको छ नि त, निरन्तरता दिन गाह्रो छ। हजुरलाई स्टेज सो पनि त चलाउनु भयो नि त? स्टेज सो रसरङ चलाएँ थुप्रो। कति समय चलाइयो? वर्षौँ होला, वर्षौँ चलाइयो। मेरो त्यतिखेर घरमा मान्छेको लाइन लाग्थ्यो रसरङको पास लिनलाई, अघि त्यति पपुलर थियो त्यो। हरिवंश र मदन कृष्णलाई माथि लगेको मैले नै हो वास्तवमा। मैले उहाँहरूलाई पनि लिउँ रसरङमा अनि राम्रो हुन्छ, उहाँको साह्रै राम्रो छ भने भनेको। भोगीप्रसाद शाह हाम्रो डाइरेक्टर मान्नु नै भएन, तिनीहरू व्यङ्ग्य गर्ने, भोलि तेरो जागिर जान्छ भन्नुभयो। जाँदैन त्यस्तो नबोल भने भन्नुला नि भने मैले। कति गरेर एक हप्तासम्म फकाएर बल्ल मान्नुभयो उहाँ मेरो डाइरेक्टर। अनि रसरङमा आउनुभयो। अनि उहाँहरू हरिवंश र मदन कृष्णले अब तलको मान्छेले माने कि गरे पो त माथिल्लो मान्छेले माने पो त तलको मान्छेले मान्छ, त्यस्तो खालको केही हो। त्यही एउटा सेन्टेन्स उनीहरूले बोले कमसेकम आधा घन्टा। त्यसबाट उहाँहरू प्रचलित हुनुभयो, एकदम प्रशंसित, के भन्नु, प्रतिष्ठित हुनुभयो। अहिलेसम्म पनि नाम त्यस्तो छ, उहाँहरूको भाव त्यस्तो छ, धेरै ठुलो योगदान छ। तर त्यसको अलिकता श्रेय मेरो पनि जान्छ जस्तो लाग्छ। पक्का पनि उहाँहरू बन्नमा अथवा धेरै व्यक्तित्वहरू आज जुन स्थानमा हुनुहुन्छ उहाँहरू बन्नमा केही इट्टा हजुरले पनि थप्नु भएको छ, त्यो श्रेय जान्छ नै। ओके, अब त्यतिखेर त अब तत्कालीन राजतन्त्रको कुरा, ओके, श्री 5 को सरकारको त्यो बेला कस्तो हुन्थ्यो कार्यक्रम सञ्चालन गर्दा? बडो होस गर्नु पर्थ्यो। खै अब पहिले त राजदरबारकै कुरा जान्थ्यो, राजाकै कुरा जान्थ्यो, त्यसपछि सचिवहरूको जाने भयो। मर्यादा क्रम हुन्छ क्या एउटा, त्यो मर्यादा क्रमलाई नाग्न चाहिँ हुँदैन, त्यसको लिस्ट हुन्थ्यो कस्तो कुन चाहिँ मर्यादामा राख्ने। अब कुनै एकजना मात्रै हुन्छ कहिले होइन, अब कसरी गर्ने। अब एक्लैले त हतार भइरहेको हुन्छ। फेरि म त न्युजभन्दा 10 मिनट 15 मिनट पहिले पुग्थेँ, अनि त्यो गरिराखेका हुन्थ्यो। अनि गयो न्युज हेऱ्यो, अनि पढिहाल्यो, सिद्धियो, हिँडिहाल्यो त्यहाँबाट। धेरै जसो म 20 मिनट बस्थेँ होला जस्तो लाग्छ मलाई। 20 देखि 25 मिनट बाद बस्दिनँ थिएँ रेडियो नेपालमा, कोही पनि चिन्दिनँ, गाना पनि कसैको सुन्दिनँ। तर नारायण गोपालको गीत सुन्नलाई म दिनभरि बस्थेँ। दिनभरिमा एउटा गीत गाउनुहुन्थ्यो उहाँले, त्यो पनि कोही मान्छेले हेर्नै नपाउने, ग्लासबाट यसरी हेर्नुपर्ने। उहाँको एउटा सबलाई रिझाउँ भन्दा भन्ने एउटा गीत सुन्नुभएको छ? सुनेको छ नरेश? सबलाई रिझाउँ भन्दा आफै पो आफै पो के भएछ, के पो सबलाई रिझाउँ भन्दा आफै पो के भएछ, मेरो कोही भएन सबैको म भएछु। त्यो गीत त्यो चाहिँ मलाई मन पर्यो असाध्यै नै, दिनभरि लगाएर सुने। नारायण गोपाल कोहीसँग बोल्दा नि नबोल्ने, बोले पनि झर्केर बोल्ने, नेपाली पनि अभद्र कस्तो कस्तो नेपाली बोल्ने नि। उहाँ शुद्ध नेपाली त बोल्नुहुन्न थियो, तर गीत कसरी शुद्ध बोल्नुभयो, गाउनुभयो, म छक्क पर्छ भयो। अब तिमीलाई किन राम्रो होस् कि नराम्रो किन तारिफ गर्नु पऱ्यो मेरो भन्नुहुन्थ्यो कि त्यो गीत राम्रो भयो। नारायण गोपालजी तपाईँको ओहो सबलाई रिझाउँ भन्दा आफै पो अल्छिएछु, मेरो कोही भएन सबैको म भएछु, कति राम्रो। बढ्ता बोल्छ भन्नुहुन्थ्यो कि त्यस्तो। त्यति मिलनसार हुनुहुन्थेन उहाँको। प्रशंसा गरेको पनि नरुचाउने? प्रशंसा गरे पनि त्यसको तारिफ गर्ने, धन्यवाद भन्ने त परै जाओस्, त्यसको बढ्ता कुरा गर्छ भन्ने खालको हुनुहुन्थ्यो। त्यो आमाको रेडियो नेपालमा समाचार भन्दाखेरिको अनुभव अथवा अन्य कार्यक्रम चलाउँदाको अनुभवका कुरामा चाहिँ त्यस्तो बिर्सिन नसकेको त्यस्तो कुनै क्षण छ? धेरै धेरै क्षणहरू छन्। एउटा के भयो भने चिनीको भाउ 50 पैसाले बढ्यो। अहिले त 50 पैसा भने के पनि होइन, त्यो बेला 2020-22 साल कति बेला थियो होला, 50 पैसा। मैले चिनीको भाउ आजदेखि 50 पैसा बढेछु भने चाहिँ 50 भनेर अलि लामो कसरी भनेछु होला। न्युज सिद्ध्याएर आएपछि फोन आयो, त्यसलाई 50लाई किन जोड दिएको भनेर। अब म छक्क परेँ, किन जोड दिएको? अब मलाई पनि चिनी त महँगो सबलाई पर्छ, 50 पैसा भने सानो कुरा होइन, त्यसैले जोड दिए जस्तो त लाग्दैन, तर मलाई पनि महँगो लागेर भयो होला भने बढ्ता बोल्छ भन्नुभयो है त्यो मान्छेले। को बोल्नु भयो भने बोलेन। भोलिपल्ट बिहान त त्यसको आयो त्यो स्पष्टीकरण, किन त्यस्तो बोलेको, 50 पैसामा किन इम्फासिस दिएको भनेर।
अब के गर्ने, त्यो मन्त्री कहाँ लाग्ने भयो मलाई फेरि माफी माग्न। अब मन्त्री कहाँ गएँ, त्यो जुम्लाको मन्त्री थियो। अनि गएर अब उहाँलाई प्रचण्ड मान मेरो न्युजको डाइरेक्टरले, उहाँलाई त्यो दिन सन्चो थिएन, अलि त्यस्तो गोलमाल भएछ, तर चाहेर गरेको होइन, हजुरलाई त्यस्तो के हजुरको डिपार्टमेन्ट पनि हामीलाई थाहा पनि भएन, त्यसैले माफ पाऊँ एकचोटि पनि भन्यो। 3 दिनसम्म समाचारबाट आउट। 50 भनेको 50 भने 50 भन्नुपर्ने हो, 50 भएछ। अब त्यतिसम्म मान्छेले सुन्ने। अब मन्त्रीहरूलाई त बडो होस गरेर बोल्नुपर्ने उनीहरूको न्युज सबैले सुनिराख्ने नि। फेरि एकचोटि एउटा मन्त्रीको आयो, अनि मन्त्रीको होला अब, मेरो होइन समाचार पुरा किन पढेको भने भन्नुभयो। होइन मैले पुरै पढेको भने। मेरो कसै छुट्यो भने, त्यो पनि मन्त्री थियो एकजना। होइन त्यो त होइन एउटा न्युज छुट्यो नि भने त्यो त 3 चोटि ब्रडकास्ट भइसक्यो, अब 4 चोटि किन गरौँ भने झिकेको भने। फेरि भोलिपल्टदेखि फेरि एक्सन लियो, स्पष्टीकरण 1 हप्तासम्म न्युज पढ्न दिएन। लग्यो मन्त्री कहाँ, उहाँले सन्चो थिएन, त्यही कुरा फेरि सन्चो थिएन, के भएर राख्न खोज्दै पनि छुटेछ हजुर, मन्त्रीजी माफ पाऊँ, अब के गरौँ, अर्कोदेखि यसो गर्दैन। अब उहाँले सन्चो थिएन त्यो दिन भनेर म चाहिँ पछाडि बसिरहेँ, के पनि भनिनँ, नमस्ते मात्रै गरेर। त्यस्तो खालको त्यति कडा थियो कि भनेर। अब यो त अलिक पीडादायक भयो। रमाइला घटनाहरू पनि छन्? खासै रमाइला त न्युज पढ्ने बेलामा छैन त्यस्तो। अब कोही मलाई चाहिँ घात लाग्ने, कोही मारेको त्यस्तो न्युज कोही पनि मान्छे पढ्न नचाहने। दुर्गानन्द झा र दलसिंह भन्ने थापा मगरको मृत्युदण्ड भयो, थाहा छ? छैन होला। त्यो चाहिँ महेन्द्रको पालामा थियो। अब मृत्युदण्ड दिने भन्यो, झुन्ड्याउने भन्यो, अब कसलाई सुन्न मन लाग्छ, त्यो कसलाई पढ्न मन लाग्छ। मेरो सिनियर विमल भन्ने थियो त्यहाँ, विश्वनाथ विमल, हिन्दीमा, त्यो बेला हिन्दीमा थिएँ म त यो न्युज पढ्दिनँ भने, म पढ्छु त, तिम्रो म सिनियर, तिम्रो त्यस्तो मारेको न्युज मरेको न्युज म पढ्छु भन्यो। त्यो न्युज मैले बडो मुस्किलले पढेँ। दुर्गानन्द झा 16 वर्षको केटा थियो, त्यसले फाँसी दियो। अनि दुर्गानन्द झा, दलसिंह भन्ने थापा मगरलाई पनि मारियो। अब त्यस्तो न्युज चाहिँ पढ्दाखेरि असाध्यै नै अप्ठ्यारो लाग्ने। हजुरसँग भेट राजपरिवारसँग भयो? भयो, लन्डनमा। लन्डनमा राजा वीरेन्द्रसँग भेट भएको थियो। हजुर। अनि अब राजा वीरेन्द्रले त्यो बेला समाचार खुबै राम्रो पढ्ने हो नि, तिमी पनि छैन, तपाईँ पनि छैन, केही पनि छैन। म भर्याङबाट तल ओर्लिँदै थिएँ, अनि राजा त्यो तल। अनि समाचार त खुबै राम्रो पढ्ने हो नि, सधैँ नेपाली बोल्ने गरे हो नि। होइन म त नेवार, पछि मात्रै सिकेको, 12 वर्षपछि भने। ए राम्रो छ, त्यति हो भनेको। अनि त्यसपछि अर्को फेरि युवराज छैन, 13 वर्षको थियो दिपेन्द्र। म न्युज पढ्दै थिएँ, यो अगाडि यसो सिटमा बसिरहेको थियो। अनि त्यसको त्यो एउटा खुट्टी थिएन, त्यो उसको एउटा स्ट्यान्ड चाहिँ थिएन क्या, तिता मात्रै थियो त्यो चेयरमा। अब न्युज पढ्नु कि त्यो लड्ला भने हेर्नु कि कस्तो अप्ठ्यारो लाग्यो मलाई। मैले अब यसो चलिरहेको छ, खग्रेक गयो भने चाहिँ लड्यो। अब लडेको मान्छेलाई म युवराजलाई कसरी उठाउन जाउँ, न्युज पढ्दै कसरी छोडौँ, असाध्यै नै अप्ठ्यारो स्थितिमा परेर बल्ल तल्ल मैले न्युज सिद्ध्याएँ। त्यो 10 मिनटको न्युजमा मैले फेरि एउटा मेरो विशेषता, 10 मिनटको न्युज 1 सेकेन्ड पनि बढी कहिले पनि पढिनँ, अक्सर गरी। अब कहिलेकाहीँ धेरै भयो, मेरो पालामा धेरै भयो भने कम गर्न नि मिल्ने, कम भयो भने 10 मिनट बनाउन पनि मिल्ने, त्यो चाहिँ छुट थियो। अब पछि के व्यवस्था आएपछि त त्यो 15 मिनट पढे नि हुने, 20 मिनट पढे नि हुने, जे गरे नि हुने भयो। तर मैले रेडियो नेपालबाट समाचार पुरा भयो भन्दाखेरि त्यो 2:30 को 10 मिनट ठ्याक्क ठिक टाइममा, टाइम कहिले पनि बर्बाद गरिनँ। फेरि कहिले पनि कुनै पनि बेला कहीँ कसैले बोलायो भने बोलाएको बेलामा नपुग्ने कुनै पनि थिएन मेरो टाइममा। म समयलाई चाहिँ बढी महत्त्व दिन्छु। हजुर। नरेश कारको कुरा। हजुर। अब मेरो समाचार सुनेर कस्तो लाग्यो थाहा छैन, मेरो पहिलेको समाचार सुनेको छैन होला। होइन, मैले सुनेको। म हामीसँग प्यानासोनिक रेडियो थियो, अनि त्यो गाउँमा थोरै रेडियो भएका घरहरूमध्येमा हाम्रो घर पनि हो। टिभी त अलिक पछाडि नै आयो, ओके। अनि टिभी हेर्न चाहिँ हामी अरूको घरमा पनि जान्थ्यौँ। टोलमा एउटा दुईटा टिभी हुने, त्यसपछि हाम्रोमा पनि आयो, सर्लाहीमा। ओहो, हरिवनमा मेरो माइतीसँगै त हो नि। हो नि? हो।
मेरो म भाउजू चिन्छु त सबै हो अँ, अँ। नरेश त हाम्रै केटा हो भन्ने हो। थियो मैले त मेरै छोरा हो भन्ने भनेको थिएँ हामीसँग यो पारिवारिक नाता पनि जोडिया छ हजुर अह, अब नरेशलाई एउटा राम्रो लाग्ने कार्यक्रम कुन चाहिँ हो त अह, त्यस्तो होला नि अह। बोल्नमा पनि मनपर्ने छ नि अलि मैले बोलेँ भने आफैलाई नै गौरव लाग्छ नि कहिलेकाहीँ राम्रो भयो भने त्यस्तो मलाई चाहिँ कुनै शुभ दिन कार्यक्रम- शुभ दिन म आफैले सञ्चालन गर्ने कार्यक्रम शुभ दिन इमेजमा आउने बिहान 8 बजेदेखि 10 बजेसम्मको म कार्यक्रम चाहिँ सुन्छु। हो हजुर सुन्नुहुन्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ साह्रै खुसी लाग्छ र धेरैले सुन्ने कार्यक्रम भएको छ यो असाध्यै 18 नै वर्ष लोकप्रिय हो, 18 वर्ष भयो। भइसक्यो यो कार्यक्रम सबै किसिमका कुराकानी गर्ने कार्यक्रम आफ्नै शैली र ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ म अलि रिसाउँछु कहिलेकाहीँ त्यो कार्यक्रम सञ्चालनको दौरमा यो देखेका त्यो पनि चाहिन्छ, त्यो natural लाग्छ नि फेरि, हैन र? यो विकृति विसङ्गति देख्दा अनि यो राजनीतिक यो अन्यल देख्दा नेताका कुराहरू सुन्दा अनि यो अनियमितता अनि यो भ्रष्टाचारका कुराहरू देख्दाखेरि चाहिँ अलिक मन कुडिन्छ अनि आम जनता जे हो अथवा आम मान्छेले जस्तो सोच्ने हो अनि म त्यही रूपमा त्यही ढङ्गबाट रिसाउँछु धेरैले रुचाउनु पनि भएको छ मलाई नरेशको राम्रो लाग्ने कुरा भनौँ नरेश मात्रै होइन कि शुभ दिन चलाउनेहरूकै मैले कुनै पनि कार्यक्रम बिना स्क्रिप्ट चाहिँ पढिनँ किनभने न्युजमा त त्यस्तो छँदै थिएन अनि कुनै प्रोग्राम चलाउँदा स्क्रिप्ट राइटिङ त चाहियो अनि एक्सटेम्पो चाहिँ मैले बोलिनँ धेरै जसो अब त्यो एमसी गर्दा बोल्ने भने त सानो सानो कुरा हो त्यो पनि बुट्टे भरेर बोलिदिन्थेँ म जस्तो लेखाएको छ त्यही बोल्यो त नरेशले फ्लुएन्ट त्यस्तो बोलेको देख्दा म छक्क पर्थेँ आई रियली लाइक यो प्रस्तुति ल साँच्ची साँच्ची मनपर्छ म स्क्रिप्टमा धेरै बोलेको छैन आमा म धेरै थोरै मात्र स्क्रिप्टमा काम गरेको छु त्यसको लागि अलिकता मेहनत त चाहियो नि अलिकति चाहिन्छ। सोच त चाहियो नि के बोल्ने भनेर कुनै कहाँबाट आयो त त्यस्तो आमा कुनै पनि विषयमा बोल्दैछु भनेपछि एकचोटि माइन्डमा सेट गर्ने के विषयमा म बोल्दैछु अनि कस्तो कस्तो तरिकाले कुराहरू जोड्दाखेरि मान्छेलाई रमाइलो लाग्छ अथवा त्यो विषयसँग नजिक भएर म कुराकानी गर्न सक्छु त्यो खुराक जुन खोज्या हो सुन्नेले त्यो आउँछ भन्ने कुरा अलिकति म आफ्नै तरिकाले होमवर्क गर्छु दिमागमा त्यो कुरा सेट गर्छु अनि कुनै कुरा बिर्सिन्छु कि भन्यो भने चाहिँ त्यो टिप्छु पनि पोइन्ट वाइज अनि त्यसपछि बोल्ने हो त बानी परिएछ यस्तै नै यस्तो छ आमाका अब अलिकति रेडियो नेपालको कमाइको कुराबाट फेरि जोड्न मन लाग्यो सुरुवात हजुरको 125 रुपियाँबाट भयो मासिक होइन त यो मासिक होइन कति वर्ष रेडियोमा जागिर खाइयो 31 वर्ष 6 महिना 31 कन्टिन्युअसली वर्ष हजुर 31 वर्ष 6 महिनासम्म जागिर खाइयो त्यसबिचमा विदेश बसियो 3-4 वर्ष तलब वृद्धि कतिसम्म भयो अब म फर्केर आउँदा 400 सम्म पुगेको थियो जम्मा जम्मा ओके अब त्यहाँबाट विदेशको कुरा गरौँ तोलाको पनि 400 नै थियो ए सुन तोलाको 400 रुपियाँ 400 रुपियाँ एक तोला त आउने रहेछ एक तोला आउने अब अहिले झन्डै 1 लाख पुगिसक्यो सुन तोलाको मैले एलिजाबेथको पालोमा एमसी गरेको थिएँ त्यो बेला एक तोला सुन पाएको थिएँ अनि अरू बेलामा आधा आधा तोला सुनको सिक्काको यति चाक थियो मसँग एमसी गरेको त्यो पनि कसलाई कसलाई बाँडेर एउटा अहिले हेर्दा एउटा पनि छैन मसँग त कार्यक्रम गर्ने अनि पैसा आउने बित्तिकै सिक्का किनिहाल्ने सिक्का किनिहाल्ने के फेर जान्छ नि अनि भने ओहो हजुर त साह्रै मितव्ययी हुनुहुँदो रहेछ त्यो बाँडेर कहाँ गयो घर बनायो के भयो सबै गरेँ आमा पनि बुवा पनि मै थिएँ हजुर अनि गाह्रो थियो अलि त्यतिखेर रेडियो कसका लागि थियो आमा सरकारी प्रोपोगन्डाको लागि थियो खास गरी भन्नुपर्दाखेरि अहिले त भन्न मिल्छ त्यो बेला त मिल्दैन थियो अब के गर्यो राज परिवारको अवस्था कस्तो उनीहरूले बोल्ने के हो सरकारको नीति नियम के हो त्यो बारेमा हुन्थ्यो तर खासै जनताको लागि चाहिँ थिएन अब चिनी 50 पैसा त भन्न नहुने होइन त्यो खालको रेस्ट्रिक्सन थियो अनि यति लामो त लिस्ट थियो के भन्नुहुन्छ के भन्नुहुन्न भनेर त्यस्तो खालको गाह्रो थियो कि यसले फेरि अब मर्यादा क्रमलाई त्यत्तिकै पालना गर्नुपर्ने त्यति सजिलो चाहिँ थिएन जस्तो लाग्छ मलाई रेडियोको प्रभावका कुरा गर्दाखेरि हजुरले बुझेसम्म कस्तो थियो त्यतिखेर गाउँघरमा बेसी थियो त्यो मात्रै होइन सहर बजारमा पनि होला तर मलाई कसैले पनि तेरो समाचार राम्रो भनेको सुनिनँ कि मैले त्यो बिच बाटोमा सुन्ने बाहेक अनि रसरङमा पास लिन आउने मान्छेहरू बाहेक तर अब मैले खोजेको पनि थिइनँ कसैले आहा कति राम्रो बोलेको पनि भनेन कसैले शुद्ध बोल्यो पनि भनेन तर मलाई थाहा थियो कसले अशुद्ध बोल्छ भन्ने कुरो मलाई थाहा थियो त्यो किन त्यतिखेर भनेनन् होला अब रेडियोमा त ईर्ष्याले होला होइन मेरा कन्टेम्पोरेरीहरू तर स्वास्थ्य मान्छेले काम पाउनु पनि धेरै गाह्रो थियो पहिलो प्रश्न के हुन्थ्यो भने म्यारिड हो कि अनम्यारिड पक्का साँचोको कुरा हो अनि सबैले त नहोला अब को होला त्यो ठुल्ठुला मान्छेहरू पढे लेखेका ठुलो पोस्टका होइन अरू
हुन्छ नि आफ्नै के हम सफर भन्छ नि के हो हाम्रो कन्टेम्पोरेरीहरूले चाहिँ सोध्थ्यौ रे मलाई त सोधेन म 2टा बच्चा भइसकेपछि गएको त्यसै मलाई त बिहा भयो भएन भने सोध्ने कुरा त होइन तर धेरै जसो अनम्यारिड केटीहरूको भाउ बढी हुन्थ्यो तर पनि न्युजमा त कोही पनि आएन त्यस्तो आमा किन होला किन त आवाजको कुरो हो नि त आवाजमा त त्यो अब शरीरकै कुरो त त्यहाँ देखिएन अथवा भिजुअल त केही पनि होइन अनुहारको पनि धेरै कुरा छ बानी बेहोराको पनि धेरै कुरा छ मान्छेले मन पराउनु नपराउनुमा आफूले भने बेलामा जहाँ भए पनि के भनौँ अब म भन्न चाहन्न तर अनम्यारिड मान्छेहरूको भाउ चाहिँ बढी थियो हाम्रो पालोमा तर त्यो त्यतिखेरको त्यो मान्यता त्यो सोचलाई पनि हजुरले चिरिदिनु भयो त्यसलाई पनि उछिनेर अगाडि बढ्नुभयो त्यसैले कसैले पनि त्यसैले तकमा नपाउनुको एउटा कारण थियो पनि हुनसक्छ हजुर अनम्यारिड भएको भए तकमा प्राप्त हुन्थ्यो होला डेफिनेटली हुन्थ्यो होला के केही भनौँ तकमा नपाउनमा एउटा कारण त्यो पनि हुनसक्ला तपाईँले भनेर मैले त सोचिनँ कहिले पनि तर सबैभन्दा ठुलो कुरो त कला र गला हो नि त हामीले भन्ने त त्यो हो तर सबैको सोच त्यही हुनुपर्छ भन्ने छैन त होइन त्यो पनि हो सोचका कुरा त हुन् अहिलेका हिरोइन भनौँ नभनौँ कि नाम चलेका मान्छेहरू मैले देखा हो उनीहरूको बानी बेहोरा पनि मैले देखा हो कसरी उनीहरू माथि गए बिना भोइस टेस्ट कसरी भए त कोही पनि स्थायीमा गएन कि म त स्थायीमा गएकोले कसैले छिक्न सकेन मलाई न त फालिदिन्थ्यो कहाँ लगेर हजुरको सुरुवात जागिर नै स्थायीबाट सुरु भयो आजसम्मको निरन्तरता पनि त स्थायीपन हो नि त यो स्थायी हो अहिलेसम्म पेन्सन आइरहेको छ खुरुखुरु अहिले हजुरले रेडियो सुन्दा अथवा टेलिभिजनमा समाचार नै सुन्दाखेरि होइन अब भाषागत रूपमा कति के भइसकेको छ भन्ने कुरा म यो यतातिर म जोडिनँ हजुरलाई कस्तो लाग्छ अहिलेको मिडियाले भाषालाई के गरिरहेछ बिगारिरहेछ या के भइरहेछ भाषाको महत्त्वै थाहा छैन भाषा के हो भाषामा अक्षरहरू पनि छन् मलाई लाग्छ हरेक अक्षरको पनि आफ्नो महत्त्व छ छैन मान्छेको जस्तो पर्सनालिटी छ अक्षरको पनि उच्चारण त अलग अलग छ नि त्यो अक्षर जिउँदो भएको भए तिनीहरूलाई के गर्थ्यो होला हो त्यस्तो मलाई चाहिँ हरेक अक्षर प्राणी जस्तो लाग्छ कि उनीहरूको अक्षरको शुद्ध उच्चारण चाहिँ हामीले गर्न सक्नुपर्छ नत्र त बेइज्जत भएन बिचराहरूको अक्षरको अलग अलग अक्षर एउटै अक्षरले सबै कुरो बोल्न पाए त हुन्थ्यो नि होइन तर अलग अलग अक्षर अलग अलग उच्चारण हुनुको पनि केही महत्त्व त अवश्य होला आमा कस्तो विशेष कुरो आयो कस्तो खास कुरो गम्भीर कुरो क्या यसरी कसले विचार गरेछ र गरेको छैन कहिलेकाहीँ कान्तिपुरमा शुद्ध बोलेको पाउँछु म कहिलेकाहीँ अहिले म सुन्दिनँ न्युज त इङ्ग्लिसहरू सोध्छु जर्मन न्युज सुन्छु तर सुन्दाखेरि मलाई गजब लाग्छ राम्रो पुरा शुद्ध त होइन तर कोसिस चाहिँ भएको छ अनि रसोको रसो दीर्घको दीर्घ बोल्छु म जहिले पनि कहिले पनि रसोलाई दीर्घ बोल्दिनँ दीर्घलाई रसो बोल्दिनँ यो त नरेशले पनि सिक्नै पर्ने कुरा हो होइन धेरै कुरा सिक्नु छ हजुरबाट आमा त्यतिखेर महिलालाई कतिको गाह्रो थियो महिलाले जहिले पनि जहाँ पनि गाह्रै लाग्छ मलाई त होइन जहाँ पनि पुरुष ठाउँले महिलालाई त लिँदैन हतपति तर महिला हुनुको के भनौँ व्यवस्था मान्छे हरेक महिलाले भोगेको हुनुपर्छ जस्तो लाग्छ अब महिला भएरै मलाई त अलि धेरै गाह्रो भयो जस्तो लाग्यो मलाई अब मन नपरेको समाचार आफूले पढ्नुपर्ने राम्रो समाचार आयो राजाको समाचार आयो भने त्यो पुरुषले पढ्नुपर्ने उसले हैकम चलाउन सक्छ नि म पढ्छु यो राजाको भनेर तर त्योभन्दा राम्रो त म पढ्थेँ त्यही पनि त्यस्तो चान्स मैले धेरै गुमाएको छु धेरै महिलाहरू अब खासै गरी रेडियो नेपालमा त्यो बेला राम्री तरुणीहरूले बढी मौका पाउँथ्यो अब बिहा भएको बच्चा सच्चा भएकोले पाउँदैन थियो महिलाहरू अहिलेसम्म पनि अलि पछाडि नै छन् पछाडि नै पारेका छन् जस्तो लाग्छ जतिसुकै पढा लेखा भए पनि जतिसुकै जाने बुझा भए पनि पुरुषको तुलनामा पछाडि नै छन् र यो परम्परा हाम्रो देशमा मात्रै होइन अन्त पनि छ जस्तो लाग्छ हजुरले विदेश बस्दाखेरि पनि यो महसुस गर्नुभयो महिला र पुरुष बिचको भेद गरिनँ किनभने म त ट्रेनी थिएँ अब त्यो गर्दाखेरि त त्यस्तो हुनुपर्ने कुनै कारण पनि थिएन सबैलाई त्यसै थिएँ 11 जनामा म एकजना मात्रै थिएँ त्यो त म सबैको अगाडि त म त झन् तारा चाहिँ चम्केको जस्तो लाग्यो त्यो पनि फ्लुएन्ट जर्मन बोल्ने भएँ अरूभन्दा किनभने म जर्मनको घरमा बस्थेँ अरूहरू होस्टेलमा बस्थ्यो
त्यसले पनि धेरै फाइदा गर्यो मलाई। अनि अब खाना पनि उनीहरूले दिने, पैसा नि जोग्यो। अनि एकचोटि मेरो त्यहाँ फेरि मलाई 3 महिना काम दियो तिनीहरूले। महिनाको 18,000 थियो। अब यहाँ 400 कि 600 तलबमा गएको मान्छे महिनाको 18,000 झन्डै फेन्ट पाएँ म त। ओहो 18,000 मैले बोलेको तलब भने त यो त 1978 तिर 77 तिर होला। अहिले पनि मलाई कसो अप्ठ्यारो लागेर आउँछ त्यति तलब मैले कसरी पाएँ भनेर। त्यसपछि तर रेडियो नेपालमा काम गर्दा गर्दै थुप्रो प्रोग्रामहरू चलाएँ। एउटा वन्यजन्तुको चलाएँ। त्यहाँबाट एउटा डाइरेक्टर आउनुभयो। उहाँले होइन तपाईँको कार्यक्रममा म पनि हिस्सा लिन पाऊँ भने म बोल्नुहोस् न, म बोल्दा दिइहाल्छु नि, यहाँकै त हो नि प्रोग्राम भने। होइन मिलिजुली चलाउँ न भनी भन्नुभयो। मिलिजुली मैले त बुझिनँ भने मैले। त्यो एकजना ब्राह्मण नै थियो है। अनि बुझिनँ, मैले त बुझिया थिएँ तर नबुझिया चाहिँ गरेँ। होइन मिलिजुली चलाउँ, हिसाब किताब राखौँ भन्यो अनि अब त्यो घुस हो भने म चाहिँ गर्दिनँ। आधा आधी पैसा जम्मा गर्ने भयो नि, बाँड्ने भयो नि, म त गर्दिनँ। त्यसैले त्यही भन्नुभएको भयो नि। अब त्यस्तै ठाडो कुरा नगर्नुहोस् न भने मिलेर चलाउँ, त्यस्तो खालको छ धेरै। अनि म मिलेर चलाउँदिनँ। भोलिपल्ट मैले लेखेर दिएँ यो कार्यक्रम आजदेखि नचलाउने। त्यो बेला महिनाको 80,000 थियो त्यो प्रोग्रामको। मैले छोडेँ थिएँ। मलाई त्यो मान्छे अहिले पनि देख्दा नि लाज मान्छ मसँग, किनभने मैले छोडेँ। किन छोड्यो भन्दाखेरि त 80,000 को त छोड्यो। छोड्न सक्नु पनि एउटा हिम्मत चाहियो नि फेरि होइन। 80,000 महिनाको छोड्नु भने कम कुरो अहिलेको हो र त्यो। छोडेको छु मैले अहिले। त्यो त म आफैलाई धन्यवाद दिन्छु, मैले राम्रो काम गरेँ भनेर। हजुर स्वाभिमानी मान्छे है? स्वाभिमानी। म कसैलाई एक पैसा घुस दिइनँ कहिले पनि। कसैलाई घुस दिएर मैले कुनै पनि प्रोग्राम लिइनँ। मेरै क्यापेसिटीले मेरै योग्यताले लिएको बाहेक कसैलाई चाकरी गरेर कसैलाई खुसी पारेर कुनै पनि कार्यक्रम अहिलेसम्म चलाएको छैन। त्यतिखेर हेर्ने नजर कस्तो थियो? अब यो ब्रोडकास्टर हो अथवा यो समाचार भन्ने कार्यक्रम चलाउने, अब हजुर त अब महिलाका लागि हेर्ने नजर अलिक फरक पनि हुन सक्थ्यो होला। त्यो बेलामा कस्तो थियो यो 18-19 सालतिर? सम्मान थियो धेरै नै। खास गरी गाउँघरमा गयो भने गाउँघरमा गाउँको सबै मान्छे आउँथे मलाई हेर्न, कृष्ण ताम्राकार आएको छ भनेर। अब त्यो चाहिँ यहाँ त त्यस्तो लागेन मलाई। तर गाउँघरमा गएपछि अब जस्तो चौतारा गएँ, त्यहाँ 50 जना मान्छे त जम्मा भएको थिए मलाई हेर्नको लागि मात्रै, कुरा गर्नको लागि मात्रै। घरमा मकै खान आउनुहोस् भन्नेहरू कति, घरमा खाजा खान आउनुहोस् भने कति। त्यो हरेक गाउँमा थिए कि। धादिङ गएँ, धादिङमा पनि त्यस्तै। अनि कहाँ थुप्रै ठाउँ गएँ म। आमाले अब 61 वर्षदेखि जुन बोल्दै आउनु भएको छ, यो के कुराले हजुरलाई यो अभिप्रेरित गरिरहेछ अथवा उत्साहित बनाइराखेको छ, यो गरौँ बनाइरहेछ? किनकि बिचमा हजुरलाई क्यान्सर पनि भयो, बिरामी हुनुभयो, त्यसलाई जित्नुभयो, अहिले फेरि यात्रा अगाडि बढाएको छ, आवाजको यात्रा छ। खै मलाई एकदम रेडियो बिना अब मलाई नगर भन्ने त मेरो घरबाट कति भन्छ, चाहिँदैन के को लागि बोल्ने भनेर। तर मलाई मान्दैन रेडियो इट्स माई ड्रिम है। म कहिले पनि छोड्दिनँ। तर बोल्न पनि सकिरहेको छु, स्क्रिप्ट लेख्न सकिरहेको छु, बिर्सिया छैन कुनै पनि कुरो। स्टिल नम्बर 1 मै पर्छु होला जस्तो लाग्छ मलाई। पक्का पनि शुद्धाशुद्धिमा मेरो स्वर पनि नराम्रो भयो नि आई स्पिक रियली करेक्ट नेपाली, करेक्ट। त्यसले गर्दा पनि मान्छेले नबुझ्नेले पनि कानमा त सन्चो लाग्छ नि। तिमीले पढेको त मलाई कानमा सन्चो लाग्छ भन्ने कति छ कति। कर्कस त छैन नि? कर्कस छैन। त्यो दिन सकेकोमा म त खुसी छु साह्रै। अब हजुरलाई के गरौँ भन्ने छ? अबको रहर के हो हजुरको? सपना के हो अब? धेरै प्रोग्रामहरू चलाउनलाई अझै पनि मेरो डिमान्ड छ मार्केटमा भन्नु पर्यो। अझै पनि एउटा चाहिँ हरिसिद्धि क्यान्सर हस्पिटलको छ, वन्यजन्तु संरक्षण विभागको छ। अहिले रोकिरहेको छु मैले। मेरो ओपनिङ र क्लोजिङ मात्रै मैले गर्नु, अरू ग्रीष्माले गरे पनि हुन्छ भन्ने पनि छन्। अब म सायद नरेशलाई पनि दिन्छु होला, तान्छु होला प्रोग्राम, किनभने म एक्लैले चलाउँदिनँ र मलाई चाहिएको पनि छैन, पब्लिसिटी पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। त्यसैले त्यही सधैँ प्रोग्राम चाहिँ चलाइरहँ जस्तो लाग्छ। अबको एउटा चाह भनेको यही नै हो? किनभने नेपाली 12 वर्षसम्म बोल्न नजान्ने नबुझ्ने मान्छेले नेपालीमा
अग्रज हुन पाउनु अथवा नेपालीमा राम्रो बोल्न पाउनु मेरो लागि स्वयंको लागि गौरवको कुरा हो। अब प्रविधिका कुरा गर्दाखेरि अब 18 सालदेखि अहिलेसम्म आउँदाखेरि त प्रविधिमा कति धेरै विकास भएको छ, प्रविधिले कति धेरै फड्को मारेको छ। कति धेरै फड्को मारेको छ। हाम्रो पालामा एउटा रेकर्ड गर्ने नभएर रेडियो सुनेर त्यसको भरमा ट्रान्सलेट गर्नु पर्थ्यो होइन, सुनेको भरमा। विदेशी न्युज स्वदेशीको त छापेर आउँथ्यो राजसभाबाट, विदेशी न्युज त्यो सुनेर ट्रान्सलेट गर्न सक्नु पनि एउटा खुबी हो। त्यो बेला एउटा कलम हाम्रो मसीको भाँडो हुन्थ्यो, के हो 3टा ठाउँ जस्तो भएको मसीको भाँडो भन्छ, त्यसमा कलमले चोपेर लेख्थ्यौँ। बाइ द वे एकचोटि त्यसमा गोपाल राज मैनाली भने चिन्नुहुन्छ तपाईँ? चिन्छु, हास्य कलाकार। सन्तोष पन्तको काका। उहाँले एकजना त्यहाँ उहाँ चाहिँ मिलिट्रीको कार्यक्रम चलाउँथ्यो, पुलिसको कार्यक्रम चलाउनुहुन्थ्यो। अनि उहाँले एकजना सुभद्रा भन्ने केटी काली काली थिए, यही सुभद्रा सुभद्रा भनी बोलाउनु भयो। किन बोलाउनु भयो भन्दाखेरि मुख धोइदिए त नानी एकचोटि पनि भन्नुभयो कि मुख धोइदिए। किन सर भने यहाँ मसी सिद्धियो। मैले अहिलेसम्म बिर्सिया छैन के त्यो कस्तो कस्तो होला सोच हुने, मसी सिद्धेर उसको कालो अनुहारको मसी भित्र वाल्न परेर बसिरह्यो क्या, वाल्न पर्यो, केही पनि भनेन। छिटो गर छिटो भने भन्नुहुन्थ्यो। त्यस्तो एकदम रमाइलो रमाइलो मान्छेहरू पनि थिए क्या त्यहाँ, एकदमै थिए। गोपालराज मैनाली त मलाई असाध्यै मनपर्ने मान्छे, कति हँसमुख, कति राम्रो कुरा गर्ने, त्यस्तो हुनुहुन्थ्यो। अब यो प्रविधिको कुरा गर्दाखेरि प्रविधिको कुरा त्यो बेला हामीले ट्रान्सलेटको सुनेर ट्रान्सलेट गर्नुपर्ने बेलामा अहिले कस्तो कस्तो आएछ है। अब म त प्रविधि मोबाइल पनि हार्डली सबै कुरो जान्दछु, म काम चलाउ मात्रै हो। कल्पना नगरेको कुराको विकास भएको छ। त्यो अनुसारले मान्छेमा आफूमा आउनुपर्ने जो गुण हो, आफूमा आउनुपर्ने जुन शुद्धाशुद्धि हो, जुन समाचारको महत्ता हो, त्यसलाई नै सम्झेको छैन। त्यो एउटा चाहिँ अलि गुनासोको कुरा छ मेरो। त्यो सिक्ने कोसिस पनि गरेन नरेशले बाहेक। अब मेरो त कोसिस सधैँ नै रहन्छ। हजुरको सल्लाह सुझावका हिसाबमा कुरा गर्दा अहिलेको अब रेडियो सँगसँगै एफएम भनेर बढी चर्चामा छ, रेडियो नेपाल त आफ्नो ठाउँमा आइ नै राखेको छ होइन, यो केही सुधार्नु जरुरी देख्नुहुन्छ हजुर अहिलेको मिडियाले? रेडियो नेपालमा बोल्ने मान्छे त अब कसैको मामा भान्जा भान्जी के परेर आएको होला, एउटा नि क्वालिटीका मान्छे छैनन्। एकजना मान्छे मलाई भेट्न आउनु भएको थियो, त्यसको कुरा सुनेर एउटा के गर्नु पर्यो, बोल्नु पर्यो दिदी, उसले बोलेको एउटा शब्द पनि शुद्ध थिएन कि। म त घाँटी दुख्छ, म बोल्न सक्दिनँ भने फिर्ता पठाएँ। मलाई त्यस्तो मान्छे छ, मलाई बोल्न चाहिँ मन लागेन। अब त्यो मान्छे त्यहाँको चिफ भइरह त्यस्तो, उसको नेपाली त त्यस्तो छ भने उसको शिष्यहरूको कस्तो होला। त्यसैले कसैले पनि राम्रो उच्चारण गरेर बोलेको समाचार पढेको मैले सुनिनँ। इमेजमा बोलेको मिलेन भने एक दुईजनाले भनेको थियो यसरी पढ्यो भने त्यो मान्छेले मसँग बोल्नै छोड्यो। त्यसरी अहिलेदेखि नरेशलाई बाहेकमा कसैलाई पनि भन्दिनँ। कस्तो छ भने बहुतै राम्रो भन्छ, चुटो बोल्ने लाग्यो त होइन, तर नरेशलाई चाहिँ भन्दिनँ, गाली गर्छु, कुट्छु, बरु राम्रै बोलोस् भन्ने चाहना राख्छु। तर इम्प्रुभ चाहिँ भएको छैन। अब प्रविधिमा चाहिँ धेरै ठुलो फड्को मारेको छ, त्यसलाई मान्नुपर्छ। हामीले नसोचेको कुरा भएको छ। हजुरले जस्तो प्रविधि पहिला प्रयोग गर्नुभयो, अहिले जुन अत्याधुनिक प्रविधिमा हुनुहुन्छ, एनालगबाट डिजिटलका कुराहरू आएको छ नि होइन, हजुरलाई चाहिँ कतिको सहज भएको छ कि पहिला नै ठिक हो हजुरलाई? अब पहिले त गाह्रै थियो, अब सुनेर न्युज बनाउनु पर्ने त गाह्रो थिएन र। अहिले त त्यस्तो छैन नि, प्रविधिको जति विकास भयो त्यसमा त खुसी हुनुपर्ने। त्योसँग आफूलाई संलग्न गर्न सकिन्न, अहिले गाह्रो छ हामीलाई, त्यसमा अलि दुःख लाग्छ। यदि आमालाई अहिले पनि स्वर परीक्षा लिन लाउने हो भने अथवा भनौँ के कस्तो बोल्छ शुद्धाशुद्धि चेक गर्न लाउने हो भने मलाई लाग्छ मिडियाबाट जति पनि नेपाली मिडियाहरू छन् यी मिडियाबाट आधाभन्दा बढीको जागिर त जान्छ होला। नरेशको जाने बेर छैन, मेरै भन्न सकिँदैन। जान्छ जाँदैन नरेशको जाने, किनभने भनेको कुरा मान्छ नि फेरि। आमा हजुरको यो 61 वर्षको यो आवाजको खेती, आवाजको यात्रा आजसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहेछ, अझ धेरै समय यो चलि नै रहन्छ। समयले के सिकायो हजुरलाई, के बुझ्नुपर्छ हजुरबाट? इमान्दार हुनुपर्छ, आफ्नो गौरव आफैले राख्नुपर्छ, कोहीदेखि डराउनु हुँदैन होइन। आफू स्वच्छ भयो, शुद्ध भयो र केही बेइमानी गरेन भने त्यसलाई कहिले पनि डराउनु पर्दैन। चाहे तकमा उपलब्ध नहोस्, तकमा नपाओस्, तर आफ्नो
आफैले स्वाभिमान भएर बाँच्न पाएदेखि बाँच्न पाएँ म त्यही नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ र नरेशलाई सिकाउन पाएँ एक दुई शब्द भए पनि आइ एम रियली प्राउड अफ यु। एकदमै ऊर्जाशील व्यक्तित्व हाम्रा लागि, प्रेरणाको स्रोत हजुर। साह्रै खुसी लाग्यो यो कुराकानी, मेरो लागि खास र विशेष रह्यो। यो मलाई अवसर दिनुभएकोमा रतन देवकोटाजी र ग्यालेक्सी टिभीप्रति म आभार प्रकट गर्न चाहन्छु। आजसम्म मलाई कसैले पनि, मैले कहिले नै बोल्न चाहिनँ टिभीमा ट्रेनिङ लिएदेखि मैले बोलेको छैन जस्तो लाग्छ मलाई। यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई अनेक प्रश्न सोधेर मेरा पुराना कुराहरू सम्झाइदिएकोमा नरेश टिमलाई पनि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आमा।